मेरा मन का महाराजा सधैं बीजे बीजे।
विस्तारै तात्दै नै छ अब राधिका दिदी आउन सबै यो पूरै रूपमा तातिन्छ र धन्यवाद दिन चाहन्छु कस्तो लाग्यो रमाइलो अब विस्तारै हुन्छ माहौल विस्तारै तात्दिने छ तताउनका लागि रामजी खडा आइसक्नु भएको छ अब केही समय पछाडी यहाँहरूलाई आफ्ना साङ्गीतिक प्रस्तुति आफ्ना गीतको माध्यमबाट रमाइलो गराएर पूर्ण मनोरञ्जन दिएर मात्रै फर्किनु हुनेछ यो पूर्ण विश्वस्त रहनु हुनका लागि आग्रह गर्दछु केही समय अझै धैर्य गरिदिनु होला प्रथम प्रादेशिक फेस्टिभल 2078 मङ्सिर 23 गतेदेखि 29 गतेसम्म हुन लागिरहेको यो महोत्सव सफल गराउनका लागि यस क्षेत्रका सम्पूर्ण समाजसेवी बुद्धिजीवी व्यवसायी सबै सबैले कार्यक्रमलाई सहयोग गरिदिनु भएको छ यहाँहरू सबै सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ यहाँहरूको सहयोग यो 29 गतेसम्म मात्रै होइन आउँदा वर्षहरूका कार्यक्रमहरूमा पनि रहिरहोस् तपाईँहरू प्याराग्लाइडिङ गर्न चाहनुहुन्छ हेलिकप्टरमा चढेर यस क्षेत्रको धार्मिक स्थलहरू अवलोकन गर्न चाहनुहुन्छ भने हाम्रो आयोजक टिम र हरि रावज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु आज थुप्रै कलाकारहरूले यहाँहरूलाई आफ्ना साङ्गीतिक प्रस्तुतिबाट मनोरञ्जन दिनुहुनेछ लगायत हाम्रा सम्पूर्ण पत्रकारज्यूहरूले सहयोग गरिरहनु भएको छ भूम बुढा मगरजीले पनि सहयोग गर्दै हुनुहुन्छ यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु कति धेरै पत्रकारहरूको नाम छुटेको छ यहाँहरूको नाम पनि म लिँदै जानेछु यसै गरेर एनएसएस साउन्ड सिस्टमका सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु यहाँहरूले पनि अत्यन्तै मिठो आवाजका साथ हामीलाई सहयोग गरिरहनु भएको छ र सँगै यस क्षेत्रका थुप्रै कला केन्द्रहरूको बेजोड प्रस्तुतिहरू पनि रहनेछन् यो कार्यक्रममा र सँगै तपाईँहरू पिङ खेल्न चाहनुहुन्छ भने यता स्टेजको दायाँ भागतर्फ यहाँहरू जान सक्नुहुनेछ आफ्ना बालबच्चाहरूलाई पनि खेलाउन सक्नुहुनेछ जे होस् तपाईँ महोत्सव अवलोकन गर्न आइसके पछाडि धेरै धेरै सुविधाहरू लिएर मात्रै फर्किनु हुनका लागि म समस्त दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु ल मेरो हातमा रिजल्ट आइसकेको छ नृत्य प्रतियोगिता भइरहेको छ यो महोत्सवमा यस क्षेत्रका हाम्रा थुप्रै स्कुल कला केन्द्रमा आइसक्नु भएको छ निर्णायकज्यूहरू हुनुहुन्थ्यो म सम्पूर्ण निर्णायकज्यूहरूलाई हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु यहाँहरू सबैजनाले सही मूल्याङ्कनका साथ हामीलाई यो रिजल्ट हाम्रो हातमा दिइसक्नु भएको छ आजको नृत्य प्रतियोगितामा 5 कलाकार भाइ बहिनीहरूले आफ्नो नृत्य प्रस्तुत गर्नुभएको थियो यता हेलिकप्टर यहाँहरूले देख्न सक्नुहुन्छ यो महोत्सव अवधिभरि यहाँहरूले प्याराग्लाइडिङ र सँगै हेलिकप्टर अवलोकन गर्न पाउनुहुनेछ यो सुविधा यो महोत्सवले दिएको छ मैले जानकारी गराएको छु यहाँहरू पनि चढ्न चाहनुहुन्छ भने ढुक्कका साथ चढ्न सक्नुहुनेछ आजको नृत्य प्रतियोगितामा हामीसँग 5 कलाकार भाइ बहिनीहरू आउनुभएको थियो गीता सुनार तुलसीपुर नौ बेलुवाबाट खुसबु योगी आदर्श एकाडेमीबाट जमुना विक तुलसीपुर 6 सन्ध्या चन्द पनि आउनुभएको थियो तुलसीपुरबाटै आकृति जीसी तुलसीपुरबाट आउनुभएको छ उहाँहरू सबैजनाको नम्बर मेरो हातमा परेको छ रिजल्ट मेरो हातमा आएको छ गीता सुनार तुलसीपुरबाट आउनुहुने 300 उहाँले 246 अङ्क पाउनु भएको छ आफ्नो अङ्क टिपेर राख्नुहोला सम्झिराख्नुहोला खुसबु योगी उहाँले 226 लिनुभएको छ 300 जमुना विक 223 300 सन्ध्या चन्द 221 300 आकृति डिसी जिसी तुलसीपुर 6 उहाँले 300 219 लिनुभएको छ यहाँहरूले आफ्नो नम्बर सम्झिनु होला र हाम्रा निर्णायकज्यूहरूसँग सम्पर्क गर्नुहुनका लागि म आग्रह गर्दछु र यसै गरेर हिजोको रिजल्ट पनि मेरो हातमा आइसकेको छ हिजो सावित्री बिक उहाँले 300 232 लिनुभएको छ निशिका भण्डारी उहाँले 300
229 लिनु भएको छ। तारा गिरी तुलसीपुरबाटै हो, वहाँ 300 224 र यसै गरेर जुनुपुन 300 221, रीता ओली 300 202, सरिष्मा जीएम 300 207 नम्बर लिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो नम्बर यहाँहरूले याद गरिसक्नु भएको छ होला र आफ्नो निर्णायक जीवहरूसँग र हाम्रो आयोजक टिमहरूसँग यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। म एकचोटि पुनःपटक धन्यवाद दिन चाहन्छु नवलपुर साउन्ड एन्ड लाइट हाउसलाई, जो काबासुती नवलपुरबाट यो तुलसीपुरमा आउनु भएको हो। धेरै नेपालका मेला महोत्सवहरूमा अधिकांश उहाँहरूको साउन्ड सिस्टम रेग्मीजीलाई कुनै पटक हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु र उहाँको टिमलाई सम्मान गर्दछु। आयोजक चन्द्र सूर्य यातायात प्रणाली तुलसीपुर दाङलाई सम्मान गर्न चाहन्छु र यसै गरेर हाम्रो यो निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो यो कार्यक्रमलाई अवलोकन गर्दै र यो कार्यक्रमलाई सफल भव्य सभ्य बनाउनको लागि पूर्ण रूपमा सहयोग र साथ दिइरहनु भएका लुम्बिनी प्रदेश प्रहरी कार्यालय एसपी श्री जनबहादुर साईजीलाई पुरै पटकमा हार्दिक सम्मान गर्न चाहन्छु। उहाँका लागि जोरदार ताली दिनु होला यहाँहरूले है। र यसै गरेर युवा समाजसेवी व्यवसायी महेश रावलज्यू, यहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र यसै गरेर समाजसेवी विशाल राणाज्यू, यहाँलाई पनि म सम्मान गर्दछु। र यसै गरेर सम्मान तथा स्वागतका लागि सुमन पोखरेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दै उहाँलाई स्वागत गरिदिनु हुनका लागि म आएको टिमलाई आग्रह गर्दछु। सुमन पोखरेलज्यूलाई स्वागत गरिदिनु होला यो स्टेजमा। र यसै गरेर मैले देखिरहेको छु हरि रावतज्यू, यहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र यसै गरेर आजको यो प्रस्तुतिमा आफ्नो प्रस्तुति दिनका लागि हामीसँग तयारी अवस्थामा यस क्षेत्रका निकै लोकप्रिय कलाकार, यसै दाङ जिल्लामा बसेर राष्ट्रिय स्तरमा नाम कमाइसक्नुभएका आदरणीय अग्रज दाई प्रेम बस घरती मगर पनि यही हुनुहुन्छ। यहाँको प्रस्तुति पनि हामीले केही समय पछाडि राख्ने नै छौँ र हामीलाई पत्रकारको माध्यमबाट समाचार सम्प्रेषण गरेर सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो भूम बुढा मगरज्यूलाई पनि देखिरहेको छु, लगायत टिमलाई धन्यवाद दिँदै एनएसएस साउन्ड सिस्टमलाई पनि धन्यवाद छ। र अब फेरि ढिलो नगरिकन अर्को प्रस्तुति हामीले राख्छौँ। त्योभन्दा अगाडि प्याराग्लाइडिङ र हेलिकप्टर भइरहेको जानकारी यहाँहरू सबैलाई गराउन चाहन्छु। तपाईँहरू प्याराग्लाइडिङ हेलिकप्टरको माध्यमबाट यस क्षेत्रका सुन्दर दृश्यहरू अवलोकन गर्न चाहनुहुन्छ भने हाम्रो आयोजक टिमलाई यहाँले सम्पर्क गर्नुहोला। यो सुविधा नगुमाउनु हुन म समस्त दर्शकहरूलाई आग्रह गर्दै यति बेला एउटा प्रस्तुतिको लागि एउटा आकर्षक नृत्यका लागि म कलाकार टिमहरूलाई तयारी अवस्थामा रहनका लागि आग्रह गर्दै हाम्रो अतिथिवर्गलाई हाम्रो अतिथि व्यक्तिज्यूलाई स्वागत गरिदिनु होला। सम्पूर्ण दर्शकबिनहरू टिकट नकाटेर आउनुभएको छ भने टिकट काटेर आइदिनु होला। गेट बाहिर टिकट काउन्टर खुलिसकेको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईँ सबैजनाको लागि टिकट काउन्टर खुलिसकेको छ। आज यस मेलाका आकर्षक अत्यन्तै चर्चित लोकप्रिय गायिका राधिका हमाल आउँदै हुनुहुन्छ, त्यसै गरी चर्चित गायक गोविन्द मधुर आचार्य आउँदै हुनुहुन्छ, त्यसै गरी चर्चित गायक धनसिंह केसी लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ तपाईँहरूको माझमा। र तपाईँहरूलाई एकदमै मनोरञ्जन दिनको लागि, हँसाउनको लागि, सबैजनालाई नचाउनको लागि चर्चित लोकहरी गायिका त्यसै गरी कुशल सञ्चालिका रूपा घरती मगरजी पनि आउँदै हुनुहुन्छ, एकैछिनपछि आउनुहुनेछ। र यति बेलाको बसाइमा म तपाईँहरूको माझमा अब कति पनि ढिला नगरिकन कार्यक्रम अनौपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। कार्यक्रममा यति बेला सन्दिरी पटेनाम सबैजनाको माझमा अत्यन्तै सम्मान्य व्यक्ति, यस कार्यक्रमका मूल आयोजक, यस कार्यक्रमका मुटु, यस कार्यक्रमका ढुकढुकी आदरणीय सम्मान्य अरुण श्रेष्ठ दाईलाई सम्झिन चाहे। त्यसै गरी अत्यन्तै सम्मान्य व्यक्ति समाजसेवी विशाल राणा दाईलाई पनि सम्झिन चाहे। उहाँलाई केही छिनपछि हामी यहाँ अतिथि सिटासन ग्रहण गर्नको लागि स्टेजसम्म निम्त्याउनेछौँ। त्यसै गरी अत्यन्तै सम्मान्य व्यक्ति हाम्रो कार्यक्रम संयोजक, सांस्कृतिक संयोजक अन्जन अधिकारीजीलाई पनि सम्झिन चाहे।
मलाई पनि एकैछिन पछि स्टेज सम्म निम्त्याउने छु। त्यो भन्दा पहिला यो स्टेजलाई एकदमै मनोरञ्जन दिने, स्टेजलाई अलिकति शोभा बढाइदिनु हुने अत्यन्तै सम्मान्य व्यक्ति हाम्रो अग्र सम्मान्य कलाकार उहाँको नाम लिन गइरहेको छु। म अत्यन्तै सम्मान्य व्यक्ति बच्चुको सरादेखि नै म्युजिकबाट अत्यन्तै रमाइलो पारिरहनु हुने म्युजिक च्यानललाई सकिसकेपछि अब भाइले सुटिङ सुटिङ गर्छ प्रणालीमा बस्नुहुने अत्यन्तै प्रिय, जति बेला पनि मुस्कान दिएर हँसिलो गुहारमा बस्ने, कुनै पनि हरेक कुरालाई एकदम समेटेर सबै कुराको माहौल मिलाइदिनु हुने मेरो टेक्निसियनमा बस्नुहुने प्रणाली मित्रलाई एकपटक मैले आफ्नो स्टेजमा आइदिनु होला अनुरोध गर्न चाहन्छु। यहाँ यस्ता कार्यक्रममा थुप्रै कार्यक्रमहरूको जग र आजको पनि विशेष जग, हिजोको पनि जग, अस्तिको पनि जग, हरेक कुरामा सुख दुःखमा माया विरतिका कुरा लगायत हरेक कुरामा सल्लाह सुझाव दिनुहुने सम्मान्य व्यक्ति हाम्रो शरद रेग्मीजीलाई पनि स्टेजमा आएर अतिथि सिंहासन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यति बेला मेरो नजिकमा पाल्नु हुने पत्रकारजी हुँदा पनि यहाँ र अतिथि सिंहासन ग्रहण गरिदिनु हुनको लागि र नजिकमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी चारैतिरबाट हामीलाई हरेक कुराको वातावरण मिलाइदिनु हुने, राम्रो माहौल बनाइदिनु हुने, सहज बनाइदिनु हुने हाम्रो सुरक्षाकर्मी सर हुँदा पनि नजिकमा आएर सबै व्यवस्था मिलाइदिनु हुनको लागि, सूचनाकर्मी सहयोगलाई पनि अतिथि सिंहासन ग्रहण गरिदिनको लागि आम ठाउँमा अनुरोध गर्न चाहेको छु। अबको बसाइमा भने म कति पनि ढिला नगरिकन हाम्रो डान्स कम्पिटिसनमा कम्पिटिसन गर्नको लागि आउनुहुने डान्सर भाइ बहिनीहरूलाई भाइ बहिनीहरूको नाम लिन गइरहेको छु र नाम सुनिसकेपछि तपाईँहरू सबैजना तयारी अवस्थामा रहिदिनु होला, किनभने तयारीमा हुनुहुन्छ भन्ने कुरा मलाई आशा पनि छ। मैले भन्नै पर्दैन, उहाँहरूले सबै कुरा बुझिसक्नु भएको छ, चाँचोबाँचो मिलाइसक्नु भएको छ, म्युजिक स्यान्डमा गीत तयारी अवस्थामा राखिदिनु होला। अहिलेको अवस्थामा म सरस्वती नाम लिन गएको छु र गोलापत्र गरिदिनेछु। गोलापत्र गइसकेपछि तपाईँहरू गोला टिपिदिनको लागि, चिट्टा लिनको लागि स्टेजसम्म आइदिनु हुनेछ भन्ने आशा अपेक्षा मनभरी सँगालेको छु। अबको अवस्थामा भने मैले सरस्वती कम्पिटिसनमा आउनुहुने भाइ बहिनीहरूको नाम लिन गइरहेको छु। खुसबू योगीजी हुनुहुन्छ डान्स कम्पिटिसन, उहाँ केही समयपछि आउनुहुनेछ। अहिलेको अवस्थामा भने निनायकजीहरूको पनि एकैछिन पछिसम्म मात्रै भूमिका रहिरहनेछ, उहाँ आउँदासम्म उहाँले पनि प्रतीक्षा गरिरहनुहुनेछ भन्दै अहिलेको अवस्थामा तपाईँहरूको मासमा अब के गरौँ के गरौँ के गरौँ भयो। हाम्रो सो डान्सरको लागि हाम्रो कला केन्द्रबाट आउनुहुने, डान्स कलाबाट आउनुहुने भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला, साथीहरू तयारी अवस्थामा रहिदिनु होला भन्दै अहिलेको अवस्थामा स्टेजको एउटा बाँसुरीको धुनसँगै सबै म्युजिकहरूको धुनहरूमाथि आनन्द लिन मन लागेको छ, त्यसैले सबै म्युजिक खोलिदिनु होला प्लिज। सबैजना तयारी अवस्थामा रहिदिनु होला, तपाईँहरूलाई यो अनुरोध गर्न चाहे। यति बेला गगन मगरजी हुनुहुन्छ, पछाडिबाट हेर्ने हो भने उहाँलाई केटा हो केटी हो भने चिन्न सकिन्न, अगाडिबाट चाहिँ गगन मगर हुनुहुन्छ, कपाल लामो छ। तसर्थ अहिलेको अवस्थामा उहाँको प्रस्तुतिलाई जोड्न चाहे स्टेजबाट, त्यसपछि कुरा पछि नै गरौँला। अहिलेको अवस्थामा उहाँको तयारी प्लिज छिटो गरिदिनु होला, ढिलो नगर्नु होला। गगनजी
सबैजना स्टेजबाट दर्शकतिर फर्किदिनु होला, किनभने तपाईँ उतै हाम्रो जस भने जस्तै गरी हाम्रो अतिथिजी छुनतिर नै फर्किनु भएको छ भनेर गुनासो गर्नुभएको छ। ऊ यतातिर बस्ने नानीले गगनजीलाई यता अगाडि हेर्न मन लाग्छ, तपाईँहरू यता पछितिर फर्काएर गाउन आउनुहुन्छ भन्नु भएको छ, त्यसैले अघितिर फर्केर गाइदिनु होला। अहिलेको विषयमा स्वीकार्नुहोस् यस सो तपाईँको लागि। समितिका अध्यक्ष शम्भु रेग्मीजीलाई अध्यक्षको सिट आसन ग्रहण गरिदिनको लागि, अध्यक्षको सिट आसन ग्रहण गरिदिनको लागि स्टेजसम्म निम्त्याउन चाहन्छु। आउँदै हुनुहुन्छ, हेर्नुहोस् टक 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 लाग्नुहोस् है, उहाँको पाइला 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 गन्दै गन्दै आइसक्नु भएको छ। सबैजनाले भने जोरदार ताली तर बजाइदिनुहोस्, किनभने उहाँ बिना हाम्रो कार्यक्रम अधुरो हुन्छ। उहाँले हात हल्लाइदिनु भयो भने मदनजी कार्यक्रम सुरु गर्न सक्नुहुन्छ। अबको विषयमा उहाँलाई हाम्रो अतिथिजी, हाम्रो अध्यक्षज्यू, हाम्रो सम्मान्य व्यक्ति स्टेजमा आइसकेपछि हामी उहाँलाई के गर्छौँ थाहा छ? कसैलाई थाहा छ? थाहै छैन। उहाँलाई हामी माला लगाएर टिका लगाएर सम्मान गर्छौँ। त्यसको लागि यतातिर बस्नु हाम्रो बहिनीको नाममा ठ्याक्कै भुले, उहाँले अघिदेखि नै आँखा मारिरहनु भएको छ तर नाम भन्दैन। प्लिज स्टेजसम्म आइदिनु होला, उहाँलाई टिका लगाइदिनको लागि। मलाई थाहा छ उहाँले अघिदेखि आँखा मारिरहनु भएको थियो, मलाई बोलाउनुहोस् है बोलाउनुहोस् भन्नुभएको थियो, त्यही भएर उहाँलाई बोलाएको। उहाँलाई स्टेजमा आएर प्रकाश भाइ यो चाँचो बाँचो मिलाइदिनु होला, प्रकाशजी माला लगाइदिनु होला, त्यसै गरी टिका अभिजित लगाइदिनु होला उहाँलाई। त्यसै गरी यति बेलाको बसाइमा फेरि पनि हाम्रो अत्यन्तै सम्मान्य व्यक्ति, बहुचर्चित गायक, उहाँको आवाज सुन्न बित्तिकै मेरो मुटुले पनि ढुक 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 गर्छ, कति मिठो आवाज छ, उहाँका थुप्रै गीतहरू छन्। प्लिज तपाईँ यतै बस्नुहोस् किनभने राम्रो मान्छेलाई यतै बसान्छौँ हामी स्टेजमा, तसर्थ तपाईँ यता बसिदिनु होला। अत्यन्तै सम्मान्य व्यक्ति हाम्रो गोविन्द मधुर आचार्य अग्रजलाई आजको सम्मान्य व्यक्ति, सबैको मनमा बस्न सफल, सबैको प्रिय व्यक्ति अग्रज दाईलाई सम्मान गरिदिनको लागि स्टेजमा आएर अतिथि सिट आसन गर्नु गरिदिनुहोला, र त्यसै गरी टिका लगाएर माला लगाएर सम्मान गरिदिनुहोला। एकपटक सबैजनाले प्लिज हाम्रो दाईलाई सम्मान गरिदिनु होला अनुरोध गर्न चाहन्छु। यतातिर हाम्रो बहुचर्चित गायक अत्यन्त सम्मान्य व्यक्ति, मेरो दाईको गुणगान जति गाउँदा पनि कमै लाग्छ, आज मात्रै होइन उहाँको म धेरै पहिलादेखि नै ठ्यानो, र उहाँका आजभन्दा 6-7 वर्ष पहिलेको गीतमा भैलो गीतमा देउसी भैलो गीत यति मनपर्ने गीत, त्यो गीतमा पनि हामी दाईसँग सँगै सुटिङमा सँगै खेलिरहेका छौँ। त्यो गीतमा दाई अत्यन्तै सम्मान्य व्यक्ति हुन्छ, उहाँलाई हामीले सम्मान गरिसकेका छौँ। केही छिनपछि
हाम्रो राधिका हमाल दिदी पनि आउँदै हुनुहुन्छ, उहाँले आएर मैले कफी खाइरहेको छु बाबु, मदन बाबु के गरौँ भन्दै हुनुहुन्छ, दिदी केही गरिदिएर छिट्टो आउनुहोस् भनेको छु मैले। त्यसैले तपाईँहरू छिटोभन्दा छिटो टिकट काटेर गेटबाट प्रवेश गरिदिनु होला। ए हजुर कत्ता लहेनु सेता राधिका हमाल, त्यसै गरी बहुचर्चित गायक हाम्रो सामान्य व्यक्ति अग्रज दायक पो भनेछु, वास्तविक दाई भन्न खोजाएको थिएँ मैले, हेर्नुहोस् यही लटपटिजीको अग्रज सामान्य दाई गोविन्द मधुर आचार्य दाई आइसक्नु भएको छ। तपाईँहरू सबैजनाले टिकट काटेर छिटोभन्दा छिटो गेटबाट प्रवेश गरिदिनु होला। उहाँहरूका अत्यन्तै गीतहरू सुनेर आनन्द लिनेछौँ हामी। तसर्थ अहिलेको समयमा यति बेलाको समयमा फेरि पनि हाम्रो सम्पूर्ण स्टेजमा आउनुहुने कलाकारहरूलाई सबैजनालाई दोस्रा लगाएर समारोह जान्छु, म कर्मा स्वरूपमा नाम भन्दै जान्छु। यति बेलाको समयमा स्टेजमा पाल्नुहुने हाम्रो अतिथि कलाकारहरू हुन्छ, अत्यन्तै पुरानो, लगभग सबैले चिन्नुहुन्छ होला, दाङ सलाङ रुकुम गाउँपातिरबाट भर्खर आएको भए भर्खर देश आएकोले मात्रै चिन्नुहुन्न होला, नत्र भने उहाँलाई सबैले चिन्नुहुने अत्यन्तै अग्रज व्यक्ति बच्चु कैलाशजीलाई दसला लगाएर सम्मान गरिदिनु होला र अतिथि काशीगञ्ज गरिदिनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी अझ पनि टेलिभिजनको क्यामेरा पो गरेर एकदम हाम्रो फोटाहरू खिचेर साझा पिसमा आइसक्नु भएको छ खुरेन्द्र।